आफ्नो ग्रन्थमा जीवित रहनुहुन्छ। उहाँले लाग्यो कि खुद आफ्नो ग्रन्थबाट मलाई पढाइरहनु भएको छ, मलाई सिकाइरहनु भएको छ। प्रेम भक्ति चन्द्रिका राधा रस सुधानिधि, आहा राधा रस सुधानिधिको टीका, राधा रस सुधानिधिको टीका जब मैले पहिलोचोटि पढेँ मलाई म त छक्कै परे कि ओहो मेरो गौडिया यति महान छ, मेरो गौडियामा यस्तो महान रसको उपासना हुन्छ, मेरो गौडियामा राधा रानी प्रति यस्तो समर्पण छ, मलाई थाहा नै थिएन, मैले सुनेकै थिइनँ। मैले इतिहासमा कहिले पनि अनन्तदास बाबाजी महाराजको दर्शन गर्नुभन्दा अगाडि, उहाँको ग्रन्थको दर्शन गर्नुभन्दा अगाडि मलाई कहिले पनि थाहा थिएन कि गौडियामा पनि राधा रानीको उपासना हुन्छ, गौडियाले पनि राधा रानी मान्छ, मलाई थाहा नै थिएन। राधा रानी भनेको त ठिक छ, कृष्णसँग यसो कृष्णको पूजा गर्दा राधा रानीको पनि पूजा गर्नुपर्छ, तर राधा रानी नै हाम्रो मुख्य इष्ट हुनु रहेछ, हाम्रो मुख्य प्राणेश्वरी हुनु रहेछ भन्ने कुरा यो मलाई थाहा नै थिएन। गौडियाले राधा रानीको उपासना गर्छ भन्ने यो मलाई राम्रोसँग थाहा नै थिएन, तर परम पूज्य आनन्ददास बाबाजी महाराजको कृपाले सबै कुरा स्पष्ट भयो, आँखा छर्लङ्ग खोल्दी बग्स्यो, एक एक कुरा बुझाइदिई बग्स्यो। त्यसपछि लगातार अन्य महापुरुषहरूको दर्शन भयो, यस प्रकार गजनिष्ठ गौड, यस प्रकार भजनिष्ठ गौडीय निष्ठ सन्त महापुरुषहरूको एक एक गरी अब कृपा वर्षिँदै जान थाल्यो ब्रजमा, राधा रानी करुणामयको कृपा वर्षिन थाल्यो। तब बिस्तार बिस्तार गौडीय भजनको एकदमै गुप्त भन्दा गुप्त रहस्य प्रकाशित हुँदै गयो कि वास्तवमा गौडीय भजन भनेको त अन्यत्र कहीँ पनि छैन, जुन गौडीयमा छ अन्यत्र कहीँ पनि रहेनछ, कहीँ पनि रहेनछ, न कुनै सम्प्रदायमा रहेछ, न कुनै मार्गमा रहेछ, गौडिया सर्वोच्च रहेछ। चैतन्य महाप्रभुले जुन ल्याउनु भयो राधा भाव अङ्गीकारी नवदीप अवतारी, नरोत्तम ठाकुर महाशयले बताउनु भयो राधा भावलाई अङ्गीकार गरेर चैतन्य महाप्रभु कुनै चाञ्चन कुरा लिएर आउनु भएको रहेछ त, जगतवासीलाई त्यो पनि कलियुग जीवहरूलाई दिनको लागि उहाँले कुनै सामान्य कुरा ल्याउनु भएको रहेछ त। पहिला पहिला हामीलाई लाग्थ्यो चैतन्य महाप्रभुले हरे कृष्ण दिन आउनु भयो, हरे कृष्ण महामन्त्र, तर महाप्रभु केवल हरे कृष्ण महामन्त्र दिन आउनु भएको होइन, हरे कृष्ण महामन्त्र त अब अर्को कलियुगमा पनि आउनेछ। हरे कृष्ण महामन्त्र त वेद शास्त्रमा गुप्त रूपमा छ, कलि सन्तरण उपनिषदमा पनि छ, पुराणमा पनि हरे कृष्ण महामन्त्र हुनुहुन्छ, तर महाप्रभुले ल्याएर दिनुभयो कि उहाँले ल्याएर दिनुभयो कि त्यो ब्रजको सर्वोच्च उन्नत उज्जवल भक्ति रस त्यो दिनुभएको रहेछ, त्यो हो मञ्जरी भाव, त्यो हो राधा दास्यम राधा रानीको चरण आश्रयमा रहेर युगल सरकारको निकुञ्ज लीलाको दर्शन गर्ने, निकुञ्ज मिलनको आनन्द लिने, सेवा गर्ने, आहा यति सुन्दर परिपाटी। अब स्पष्ट भयो कि मेरो इष्टको मेरो इष्ट राधा कृष्ण अनि साइड साइडमा ललिता विशाखा, यति बस। परम पूज्य आनन्ददास दाजी महाराजले भनिबस्छ तिम्रो अल्टरमा अरू केही हुनुहुन्न, यति साइडमा ललिता विशाखा, यति बस।